हेलो गुड मर्निङ साथीहरू, कस्तो हुनुहुन्छ? आज चाहिँ तपाईहरुलाई म यहाँनिर तित्तिरीको अचार भोला स्टाइलमा बनाएर देखाउनेवाला छु है साथीहरू। भोला चाहिँ उहिले हामी कलेज पढ्दाखेरि नि साथीहरू, मिनी ल्यान्ड स्कुलको उतापट्टि बस्थ्यो। यस्तो मिठो भोलाले तित्तिरीको अचार र यो आलुदम बेच्थ्यो। हामी कलेजबाट भ्याइ नभ्याइ त्यहाँ खानु जान्थ्यौँ। कलेज अफ भएपछि जान्थ्यौँ हो। भोलाको स्टाइलमा चाहिँ सजिलो छ साथीहरू यो तित्तिरीको अचार बनाउनुलाई। भोलाको स्टाइलमा त अब भोलाले चाहिँ पखाल्दै कि पखाल्दैन थाहा छैन। म चाहिँ अलिकति यो पखाल्दैछु, यसको बाहिरबाट ल्याएको। त्यही भएर यो 150 ग्राम तित्तिरी छ साथीहरू। अब मेरो यहाँनिर अलिकति 2 चम्ची मस्टर्ड अयल हालेको छु। मस्टर्ड अयल तातिसक्यो। अब यसमा म 1 टिस्पुन 5 फोरन पड्काउँदैछु। यो 5 फोरन राम्रोसँगले पड्किसकेपछि चाहिँ यसलाई चलाइदिउँ। अनि यसमा यो पखालिसकेको मेरो यो जराइसित हाल्नुपर्छ साथी हो। यो जरा चुस्नु झन् मजा आउँछ कि। भोलाले यसरी बनाएको हुन्थ्यो नि त हो। अन्त भोलाकै स्टाइल आज कराई पनि भोलाकै छ है साथी हो। कालो कराईमा पिसी चलाइसकेपछि चाहिँ यो तित्तिरीको पानीहरू आउँछ। यसलाई म कलरको लागि चाहिँ अहिले अलिकति काश्मिरी लाल मिर्च हाल्छु। यो अब खट्टा मिठा हुनुको लागि चाहिँ यहाँनिर मैले यो हाल्दैछु खोर्सानीको डुट्टो 2-3 टिस्पुन। एकदम निकै पिरो हुनु पर्यो नि। यो खट्टा मिठा हुनुपर्छ, त्यसले गर्दाखेरि 1/2 टिस्पुन नुन। अनि यहाँ मैले यो ज्याग्री गुड र चिनी मिलाएर 100 ग्राम बनाएको छु साथी हो। तपाईहरु यसलाई स्वाद अनुसार हाल्न सक्नुहुन्छ। अनि यो तित्तिरीलाई चाहिँ अब यसरी गुड बिलिन्जेलसम्म छोडिदिउँ। अलिअलि चलाउँदै गर्नुपर्छ, नत्र डढ्छ। अब यसलाई नडढाइ पकाउनुपर्छ, त्यसले गर्दा अलिकति म पानी हाल्दैछु साथीहरू। अब यो गुड सँगसँगै यो पानी तातिन्छ। अनि तातिएपछि चाहिँ मजाले यो तित्तिरीको भित्रसम्म पिरो गुलियो पसेको हुन्छ। यो पानीलाई चाहिँ सुकिन्जेल पकाउनुपर्छ। सुकिन्जेल पकाएर चाहिँ गुड पनि सँगसँगै बिल्छ। त्यसले गर्दा चाहिँ यो मिठो हुन्छ। आगो चाहिँ सानो राखेको छु, अलिकति मिडियम हाई हिटमा राख्नुभयो भने राम्रो हुन्छ।
अब यसलाई म कलरको लागि चाहिँ आधी टीस्पुन कश्मिरी लाल हाल्दैछु। अब यो पाकिन्जेलको लागि ढकनी लगाएर छोडिदिनुपर्छ। यो पानी सुकिन्जेलसम्ममा यो ठिक्कै पाक्छ। पाकेपछि देखाउँछु है साथीहरू। त्यो बेलामा हामी कलेज पढ्दाखेरि चाहिँ भोला भन्ने एकजना भैया थियो। भैयाले चाहिँ यति मिठो आलुदम र तितिरीको अचार बनाएर बेच्थ्यो। अन्त त्यो अचारमा चाहिँ यस्तै यो जरासितै हुन्थ्यो अचारहरू, त्यो तितिरीको अचार। अन्त हामीलाई यति मिठो लाग्थ्यो। कलेजबाट हामी क्लास सकेर जान्थ्यौँ। पछि फेरि बिएड गर्दा त झन् त्यहीँ बिएडको मुनि थियो, बिएड कलेजको मुनि। त्यसले गर्दा त एभ्री इभिनिङ घर जानुभन्दा अगाडि खाइ गर्न जान्थ्यौँ। आज चाहिँ भोलाको यादमा बनाउँदैछु साथीहरू। मजाले ज्याग्रीको त्यो क्युबहरू बिल्लिँदैछ है साथीहरू। आधी भइसक्यो अब हो, डल्लै बिल्लिसकेपछि चाहिँ यो अचार पाक्छ। अनि त्यसको मिठो बास्ना आउँदैछ। तपाईहरुलाई तितिरीको अमिलो बास्ना मन पर्दैन भने तपाईले यसमा छोटा अलैँची, ल्वाङ फुटेर हाल्न सक्नुहुन्छ। तर यो मलाई चाहिँ अमिलै बास्ना मिठो लाग्छ इमलीको। त्यसले गर्दाखेरि म यसमा फाल्टो बास्ना आउने चिजहरू हाल्दिन साथीहरू। ए साथी हो, हेर्नुहोस् त, इमलीको खट्टा मिठा अचार रेडी भयो। यी सबै गुडको त्यो क्युबहरू बिल्लेर सक्यो हो। अनि सकिसकेपछि चाहिँ यतिको भइसक्छ नि, पानी पनि सुक्यो। अब चाहिँ यसलाई सुक्खा बर्तनमा, बोतलको या त क्रोकरी सेटमा तपाईहरुले हालेर हप्ता दिनसम्म राखेर खानु सक्नुहुन्छ। अनि फ्रिजमा राख्नुभयो भने त यसलाई सेलाएर फ्रिजमा राख्नुभयो भने महिना दिनसम्म पनि खानु सक्नुहुन्छ साथीहरू। वाउ, मेरो खट्टा मिठा अचार पाक्यो साथी हो। इमली खट्टा मिठा अचार।